के भयो किन नाचेको मम्मालाई देखिला नाचिदियो गुड मर्निङ अतिशय वेक अप म त अघि उठेको भन न मम्मा ढिलो भयो भन न म त अघि उठेको भन न मम्मा ढिलो भयो मम्मा ढिलो भयो not feeling good ni tau mama chi la la बुई गर्नुपर्छ खोइ हिजोको चाहिँ कहाँ हाल्यो पोथी पोथी हो कि भाले हो हिजोको उयो सेतो हिजो बसन्ती दिदी कुखुरा त हाल्नु आएछ कि कालो कुखुरा निकालिदिँदै ला भन्दै भन्छ थियो मलाई होइन त्यहीँ राखी पनि दिएको थियो म त ला हाम्रो कुखुराहरू त हाम पो फाल्छ त भनेको कि होइन होइन त्यहीँ छ डुल्दैछ भन्दै थियो बाहिर काटेर धन्न पर्दा दिएको थियो यो भाले चाहिँ कसले लगाइदिएको जानुपर्छ अब तिम्रो वासिङ मेसिन बनाउनु ल अट्दैन कत्रो चाहिँ छ र अटेन हौ किन अट्दैन हौ आमाले के पो भन्छ अघि त्यो होइन लुगा राखेको कालो झोलामा हुन्छ होला त्यही भयो त अन्त पुम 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 पुमको बेबी लाई टोपी कहाँ टोपी वासिङ मेसिन बनाउने ठाउँ चाहिँ नजिकै छ है भाइ नजिकै छ पुमको बेबी यो पेला बोकिरहेको रहेछ भगवान् त्यो गाडी आउँदैछ गाडी इतना बोझ सहे जो चाहे रहे विराट कॉम्प्रेसिव स्ट्रेंथ अंबुजा सीमेंट बदमास गर बदमास कतै गर्छ
म चाहिँ यहाँ बिमार भइरहेको छु खै यो त यतिकै हो खै त यो अलिक उच्चा हो त यो हुन्छ अब छोड्दैन नसुत्ने